चल्ला हाल्नुभन्दा अगाडि यहाँको टेम्परेचर सेट गर्नुपर्ने हो है नि जापन जहिले नि आउँदाखेरि जुन इन्भाइरोमेन्ट हामीले जति टेम्परेचर दिने भनेको छ फर्स्ट विकको लागि 95 डिग्री फरेनहाइट त्यो अलरेडी मेन्टेन गर्ने तर अब देश अनुसारको देश अब अहिले हामीले गर्ने भने चाहिँ के त भन्दाखेरि अस्ति अस्ति मैले एक दिने चल्लाहरूलाई चल्ला हाल्ने बित्तिकै अथवा ल्याउनुभन्दा अगाडिको अब तयारीको कुराहरू गरियो र वान डे ओल्ड चिक्सहरूको केयर म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा गर्दाखेरि ल्याउँदाखेरि के भनेको थियो सबभन्दा सुरुमा उनीहरूलाई सुरुमै दाना नदिने ग्लुकोज वाटर अब त्यसमा इलेक्ट्रोलाइटहरू हुनसक्छ त्यो दिने फर अ फ्यु आवर्स युजली के हुन्छ भने यो चल्लाहरू अब इन्डियामा चाहिँ अब त्यो जुन चल्लाको डेभलपमेन्ट हुन्छ त्यसमा इनर्जी कहाँबाट पाउँछ अरे योगबाट होइन अब प्रोटिन अल्बुमिनबाट त्यसरी नै डेभलप हुँदै रहेछ र यो चल्ला फुल्ली डेभलप भइसके पछाडि बोका फुट्यो चल्ला निक्लियो तर यिनीहरूको योग स्याक एउटा सानो अब पार्ट हुँदै स्टिल त्यो चल्लाहरू निक्लिसके पछाडि ह्याचिङ भइसके पछाडि पनि यो इन्टेस्टाइनमा त्यो एउटा रिजनमा योग स्याक रहिरहन्छ त्यहाँ अलिकति योगको भाग रहिरहन्छ डेसिकेसन अथवा मोइस्चरको प्रब्लम भएन पानीको डेफिसियन्सी उनीहरूको बडीमा भएन भनेदेखि यिनीहरू फर अलमोस्ट 72 आवर्स आफ्टर ह्याचिङ यिनीहरू विदाउट फुड बाँच्न सक्छ त्यो कारण चाहिँ के हो त भन्दाखेरि अलिकति योक मेटेरियल इन अ मेम्ब्रेनस स्ट्रक्चर जसलाई चाहिँ योक स्याक भन्छौँ त्यो रहि नै रहेको हुन्छ इन्टेस्टाइनसँग एट्याच भएर बसेको रहेको हुन्छ र त्यसले त्यसैले इनर्जी प्रोभाइड गर्छ र यिनीहरूलाई सुरुमा फुडको त्यति जरुरी हुँदैन अब जस्तो हाम्रो नेपालमा अब ह्याचरीहरूको कुरा गर्ने भनेदेखि एउटा ग्रान्ड प्यारेन्ट ह्याचरी छ ब्रोइलर है एफएल 500 को अब तिन अब तिन यसमा मेन्टेन गरेको छ अब कम्तीमा पनि चारवटा टाइपको कुखुराहरू त्यहाँ आउँछ जस्तो हामी अब कसका सन्तान भन्दाखेरि बाबुआमा हाम्रा भए होइन घरतिर कि अब बाको कुरा गर्ने भनेदेखि हजुरबा हजुरआमाको सन्तान हो नि त होइन अनि अब मम्मीको कुरा गर्दाखेरि मानवतिरका हजुरबा हजुरआमा भए होइन यहाँ जुन हामीले यो चल्ला ल्याएको हो है यहाँ सुन हामीले यो जुन चल्ला ल्याएको यो नातिको पुस्ताको है भनेपछि यसका बाबुआमा छन् होइन बाबुआमातिरका चाहिँ अब दुईजना हजुरबा हजुरआमा भए मामातिरका चाहिँ घरतिरका मामातिरका भए अब हो भनेपछि यो जुन ग्रान्ड प्यारेन्ट फार्म छ ह्याचरी जुन छ तिनीहरूले चारवटा त डिफ्रेन्ट ब्रिड अथवा स्ट्रेनहरू मेन्टेन गरे हाल्नु पऱ्यो होइन दुईवटाबाट उभो तिनीहरूबाट जन्मेको अब मेलहरू हो अरू दुईवटाबाट जन्मेको फिमेलहरूको बिचमा क्रस गरिसके पछाडि जुन अन्डा निस्किन्छ भन्छ त्यो अन्डालाई चाहिँ ह्याचिङ गरेर यो अहिले हामीहरूले 2500 पार्छ है अब त्यो जुन ग्रान्ड प्यारेन्ट फार्म छ त्यहाँ चाहिँ कहाँबाट आयो त भन्दाखेरि सबै अब पहिलादेखि नै अब ब्रिडिङ जसले गरे एउटा सर्टेन त यो अरू पनि अर्को नै बल्छ है उत्तेजन टेम्परेचर कति देखाएको छ
आउटसाइड टेम्परेचर भनेको कि आइ भित्र क्लोज गर्दा तातो भन्दैन मसल छ जुन धेरै ध्यान आउँछ त्यो भित्रकै भयो त